ओके, वेलकम ब्याक। यसमा हामीले अर्गनाइजेसनल स्ट्रक्चर हेर्न खोज्दैछौँ। अर्गनाइजेसनल स्ट्रक्चर रिप्रेजेन्ट्स द फर्मल रिलेसनसिप एन्ड मेन लाइन अफ कम्युनिकेसन, फ्लो अफ रेस्पोन्सिबिलिटी एन्ड अथोरिटी थ्रु द म्यानेजमेन्ट हाइरार्की। मतलब अर्गनाइजेसन स्ट्रक्चरले के कुरा देखाउँछ, जुन अघि नै हामीले बार बार दोहोऱ्याएका थियौँ, त्यो भनेको कस्तो भन्दाखेरि फर्मल रिलेसनसिप एन्ड मेन लाइन अफ कम्युनिकेसन, हाइरार्कियल बेसमा रिलेसनसिप कस्तो छ, फर्मल रिलेसनसिप, अनि कम्युनिकेसन कसरी हुन्छ, र रेस्पोन्सिबिलिटी थ्रु अथोरिटी थ्रु म्यानेजमेन्ट हाइरार्की। यसको लागि हामीसँग फर्म्स अफ अर्गनाइजेसन स्ट्रक्चर 3वटा छ, विशेष गरी फङ्सनल, प्रोजेक्टाइज र म्याट्रिक्सको फेरि 3वटा टाइप्स छ। ठिक छ। सो फङ्सनलमा के हुन्छ भन्दाखेरि अर्गनाइजेसन इज डिभाइडेड इन्टु स्मलर ग्रुप्स बेस्ड अन स्पेसलाइज्ड फङ्सन। स्पेसलाइज फङ्सन एरियाको आधारमा डिभाइड गरिन्छ। फर इक्जाम्पल आइटी, फाइनान्स, ठिक छ, मार्केटिङ, यसरी गर्ने चाहिँ फङ्सनल भयो, जुन चाहिँ फङ्सनको आधारमा भयो। फङ्सनल डिपार्टमेन्टलाइजेसन आर्गुएबली एलोज फर ग्रेटर अपरेसनल इफिसियन्सी बिकज इम्प्लोइज विथ सेयर्ड स्किल एन्ड नलेज आर ग्रुप टुगेदर बाई फङ्सन। यसले चाहिँ के कुरा गर्छ भन्दा दुई मात्रै छैन कि यसले चाहिँ अपरेसनल इफिसियन्सी त बढाउँछ, बबालै दिन्छ, किनकि त्यहाँ सेयर्ड स्किल नलेज भएका, मतलब त्यो फिल्डमा बबालै नलेज भएकाहरू एउटै फङ्सनमा चाहिँ के गरेका छन् त, ग्रुप गरिएका छन्। तर यसको डिसएडभान्टेज भनेको के हो थाहा छ? डिसएडभान्टेज भनेको यसरी स्ट्रक्चर गर्दाखेरि चाहिँ डिफ्रेन्ट फङ्सनल ग्रुप्स मे नट कम्युनिकेट विथ ओन अनदर। मतलब आइटी र फाइनेन्स बिचमा रियरली इन्टरेक्सन हुनसक्छ, जसले गर्दाखेरि फ्लेक्सिबिलिटी र इनोभेसनमा चाहिँ के गर्यो त, पोटेन्सियली डिक्रिज गर्यो। ठिक छ। यो कुरा चाहिँ यसको घाटा हो। फेरि तिनीहरू आफैमा चाहिँ एकदमै बलियो त भए, तर एकअर्कामा त त्यस्तरी कनेक्सन छैन नि त। यसको हामीले स्ट्रक्चर कसरी देख्न सकिन्छ? सिओ छ, कुनै पनि सिओ छ, अनि गएर हामीले डिपार्टमेन्टलाइजेसन गऱ्यौँ स्पेसिफिक उस अनुसार। एचआर डिपार्टमेन्टभित्र पनि अरू स्टाफहरू होलान्, फाइनेन्सभित्र होलान्, मार्केटिङभित्र होलान्, आइटीभित्र होलान्, र प्रोजेक्ट कोअर्डिनेसन कुन लेभलमा भयो त भन्दा फङ्सनल लेभलमा भयो। फङ्सनल लेभलमा चाहिँ प्रोजेक्ट कोअर्डिनेसन भयो, अनि प्रोजेक्ट कोअर्डिनेसनको आधारमा प्रोजेक्ट छुट्याइएको, एचआरले छुट्याइएको, यो आफूले यतातिर देला, तर यिनीहरू बिचमा एक आपसमा चाहिँ कनेक्सन चाहिँ भएन। ठिक छ। अनि यसरी फङ्सनल बेसिसमा मात्र काम भयो। अर्को छ हामीसँग प्रोजेक्टाइज्ड, जसमा चाहिँ के हुन्छ त, हियर द प्रोजेक्ट म्यानेजर इज इन चार्ज अफ हिज प्रोजेक्ट। अब यसमा चाहिँ फङ्सनल म्यानेजरहरू थिए, आफ्नो त्यो प्रोजेक्ट, आफ्नो डिपार्टमेन्टबाट के काम हुन्छ भन्ने कुराको लागि, तर यसमा चाहिँ अब प्रोजेक्ट म्यानेजर हुने भयो। प्रोजेक्ट म्यानेजर इज इन चार्ज अफ हिज प्रोजेक्ट एन्ड ह्याज फुल्ली अथोरिटी ओभर इट। यसमा चाहिँ प्रोजेक्ट म्यानेजरको चाहिँ अथोरिटी चल्छ। एभ्रिवान इन हिज टिम रिपोर्ट्स टु हिम। यसमा चाहिँ त्यो काम गर्नेहरूले प्रोजेक्ट म्यानेजरलाई चाहिँ रिपोर्ट गर्ने भयो। यसमा चाहिँ उनीहरूको फङ्सनल म्यानेजरलाई चाहिँ रिपोर्ट गर्छन्। प्रोजेक्टाइज्ड अर्गनाइजेसनल स्ट्रक्चर इज डिफ्रेन्ट टु द फङ्सनल अर्गनाइजेसनल स्ट्रक्चर। कसरी डिफ्रेन्ट छ भन्दा, हियर आइदर देयर विल बी अ नो फङ्सनल म्यानेजर अर इफ द एक्जिस्ट ही विल ह्याभ भेरी लिमिटेड अथोरिटी। फङ्सनल अर्गनाइजेसनमा चाहिँ फङ्सनल म्यानेजरकै चाहिँ पावर चल्थ्यो, कुरा चल्थ्यो भने प्रोजेक्टाइज नै यस कारणले आएको हो कि त्यसको डिसएडभान्टेजलाई थोरै भए पनि ओभरकम गर्न हो। र यसमा चाहिँ के हुन्छ भन्दा, यसमा चाहिँ अब प्रोजेक्ट म्यानेजरको हक चल्छ, प्रोजेक्ट म्यानेजरको कुरा चल्छ। तर फङ्सनल म्यानेजर त्यहाँ नहुन नि सक्छ, छ भने पनि त्यसको अथोरिटी चाहिँ एकदमै लिमिटेड हुन्छ। त्यो चाहिँ एकदमै त्यो के अरे भिजेको बिरालो जस्तो हो भने जस्तो। ओन बेनिफिट अफ प्रोजेक्टाइजको फाइदा चाहिँ के हो भन्दा, दे आर एडेप्टिभ एन्ड टु लर्न फ्रम देयर आउन एज वेल एज फ्रम अदर एक्सपिरियन्सेस। यिनीहरू चाहिँ एडेप्टिभ हुन्छन्, यो चाहिँ फाइदा हो, र यिनीहरूले आफ्नै र अरूको एक्सपिरियन्सबाट लर्न गर्न सक्छन्। यसको डायग्राम कस्तो हुन्छ? अब सिओ छ, प्रोजेक्ट म्यानेजर होला, अनि डिफ्रेन्ट टिम मेम्बर अथवा स्टाफहरू होलान्। यसमा चाहिँ प्रोजेक्ट कोअर्डिनेसन चाहिँ भर्टिकल हुन्छ, मतलब प्रोजेक्ट म्यानेजरलाई रिपोर्ट गर्छन्, र प्रोजेक्ट कोअर्डिनेसन चाहिँ आफ्नै त्यो प्रोजेक्टमा इन्भल्भ भएका सबै थरीका टिम हुनसक्यो। यसमा चाहिँ आइटीको हुनसक्यो, एचआरको हुनसक्यो, मार्केटिङको हुनसक्यो, फाइनेन्सको हुनसक्यो मेम्बरहरू, र यसरी प्रोजेक्टको बेसिसमा चाहिँ कोअर्डिनेसन हुने भयो। ठिक छ। अब यो दुईटाको कुरा के भयो भन्दाखेरि, एउटाले चाहिँ फङ्सनलको आधारमा गरिरहेछ, अर्कोले चाहिँ प्रोजेक्टको आधारमा गरिरहेछ। तर घाटा त दुईटामा पनि छ नि त, किनकि फङ्सनल एउटा स्पेसिफिक फाइदा छैन। तर अब म्याट्रिक्स अर्गनाइजेसन आयो हामीसँग, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि, यो दुईटैको फाइदाहरूलाई चाहिँ अब यसले इन्क्लुड गर्छ। इज अ कम्पनी स्ट्रक्चर इन विच द रिपोर्टिङ रिलेसनसिप आर सेट अप एज अ ग्रेड। अब चाहिँ म्याट्रिक्सको फर्ममा गरिन्छ, न कि हाइरार्की। म्याट्रिक्स र्यादर देन ट्रेडिसनल हाइरार्कीको फर्ममा नगरेर
म्याट्रिक्सको फर्ममा गरिन्छ। इम्प्लोइज ह्याभ ड्युअल रिपोर्टिङ रिलेसनसिप जनरली टु बोथ फङ्सनल म्यानेजरलाई पनि रिपोर्ट गर्छन् र आफ्नो प्रोजेक्ट म्यानेजरलाई पनि गर्छन्। सो एडभान्टेज के हुने भयो योबाट भन्दा रिसोर्सेस क्यान बी युटिलाइज प्रोपरली सिन्स एक्सपर्ट्स एन्ड इक्विपमेन्ट क्यान बी सेयर्ड एक्रस प्रोजेक्ट बिचमा चाहिँ सेयर गर्न सकिने भए भएर रिसोर्सेस युटिलाइज एकदमै पर्फेक्ट हुने भयो। प्रोडक्ट एन्ड प्रोजेक्ट आर फर्मली कोअर्डिनेटेड एक्रस फङ्सनल डिपार्टमेन्टमा पनि अब चाहिँ के भयो त प्रोडक्ट र प्रोजेक्टहरू चाहिँ अब कोअर्डिनेट भयो। अनि गएर इन्फर्मेसन फ्लोज बोथ एक्रस एन्ड अप थ्रु दि अर्गनाइजेसन। फङ्सनलमा एक्रस मात्र जान्थ्यो, प्रोजेक्टाइजमा अप मात्र जान्थ्यो भने यसमा चाहिँ अब बोथ डिरेक्सनमा फ्लो गर्ने भयो। इन्फर्मेसन फ्लो गर्नु भनेको बबाले दामी कुरा हो, जसले गर्दा चाहिँ अब नयाँ क्रिएसन आउन सक्छ, इनोभेसन हुनसक्छ। इम्प्लोइज आर इन कन्ट्याक्ट विथ मेनी पिपल विच हेल्प्स विथ सेयरिङ अफ इन्फर्मेसन एन्ड क्यान स्पिड अफ द डिसिजन प्रोसेस, जसले गर्दाखेरि चाहिँ इम्प्लोइजहरू बिचमा पनि अब को रिलेसन कनेक्सन हुने भयो। ठिक छ। अब यसका डिसएडभान्टेज भने के, म्याट्रिक्स स्ट्रक्चर is generally considered as the toughest organizational form to work in due to conflicting pools on resources। अब रिसोर्सेसको कन्फ्लिक्टिङ पुल्सको कारणले गर्दाखेरि चाहिँ काम गर्नु चाहिँ एकदमै टफेस्ट हो। फेरि त्यही भएर अब यसको पनि डिफ्रेन्ट भर्सन छ भनौँ अथवा टाइप छ। स्ट्रङ म्याट्रिक्स अर्गनाइजेसन, विक म्याट्रिक्स अर्गनाइजेसन एन्ड ब्यालेन्स्ड। अब यो के को बेसिसमा छ भन्दा हामीसँग दुईटै पार्ट भयो नि त, फङ्सनल म्यानेजर पनि छ, प्रोजेक्टवाला म्यानेजर पनि छ भनेपछि कसको पावर चाहिँ बढी चल्ने त भन्ने कुराको आधार हो। ब्यालेन्स अफ पावर इज विथ प्रोजेक्ट म्यानेजर। स्ट्रङमा चाहिँ के हुन्छ, प्रोजेक्ट म्यानेजरको पावर धेरै चल्छ। प्रोजेक्ट म्यानेजर रुल्स द डे बट मेम्बर्स आर फङ्सनल म्यानेजर पनि मेम्बर चाहिँ हुन्छन् तर खासमा काम गर्ने मतलब रुल गर्ने काम चाहिँ प्रोजेक्ट म्यानेजरको भयो। सिओ छ म्यानेजर अफ प्रोजेक्ट म्यानेजर्स। अनि गएर एचआर डिपार्टमेन्ट यसरी फङ्सनल डिपार्टमेन्ट छ अनि हामीसँग प्रोजेक्टको म्यानेजरहरू पनि छन्। प्रोजेक्ट अब हुन चाहिँ यसरी नै हुन्छ तर प्रोजेक्ट म्यानेजरलाई चाहिँ यिनीहरूले के गर्छन् त डिफ्रेन्ट प्रोजेक्टको डिपार्टमेन्टको स्टाफहरूले चाहिँ प्रोजेक्ट कोअर्डिनेसन हुने भयो। विकमा के हुन्छ, विक आर सिम्पली प्रोजेक्ट कोअर्डिनेट्स विथ भेरी लिमिटेड अथोरिटी। प्रोजेक्ट कोअर्डिनेट्स हुन् तर के हो त कोअर्डिनेटर्स विथ भेरी लिमिटेड अथोरिटी। यसमा चाहिँ अब प्रोजेक्ट म्यानेजरको कुरा चल्दैन, तिनीहरू चाहिँ प्रोजेक्टको स्टाफ जस्तै हुने भए, प्रोजेक्ट कोअर्डिनेटर जस्तै हुने भए। फङ्सनल म्यानेजरले काम असाइन गर्ने, नेगोसिएट्स गर्ने काम गर्छ भने प्रोजेक्ट म्यानेजरले चाहिँ के गर्छ त फेसिलिटेट गर्ने मात्र काम गर्छ, उसले अराइ सिकाइ गरेका कामहरू मान्ने काम गर्छ। सो हामीसँग के छ, सिओ छ, यसरी फङ्सनल डिपार्टमेन्ट छ र फङ्सनल डिपार्टमेन्टकै कोही एउटा चाहिँ के हो त प्रोजेक्ट म्यानेजर हो जसलाई चाहिँ प्रोजेक्ट कोअर्डिनेटर भनिन्छ अब चाहिँ। ठिक छ। र यसरी हुने भयो कुरा चाहिँ। अब ब्यालेन्स्डमा के हुन्छ त पावर चाहिँ अब न त प्रोजेक्ट म्यानेजरलाई न त फङ्सनल म्यानेजरलाई, दुईटैलाई लगभग इक्वल पावर दिने चाहिँ ब्यालेन्स्ड भयो। स्टाफ आर असाइन टु दि प्रोजेक्टमा स्टाफहरू कसरी असाइन गर्ने भन्दा प्रोजेक्टको निड अनुसारले प्रोजेक्ट म्यानेजरले असाइन गर्ने भयो र फङ्सनल म्यानेजरले चाहिँ प्रोजेक्टलाई फेसिलिटेट गर्ने भयो। हामीसँग के छ, यसरी सेम फङ्सनल डिपार्टमेन्ट छ तर अब यहाँ चाहिँ प्रोजेक्ट म्यानेजर हुने भयो र प्रोजेक्ट म्यानेजरसँग अरू चाहिँ के हुने भयो प्रोजेक्ट कोअर्डिनेसनमा रहने भयो। ठिक छ। पर्फेक्ट। दिस इज अल अबाउट अर्गनाइजेसनल स्ट्रक्चर।